जनहित आवाज। नमस्कार, कार्यक्रम जनहित आवाजमा स्वागत छ, म हिरोज लप्चन। दर्शक महानुभावहरू, कार्यक्रम जनहित आवाजमा हामी जनताका आवाज सडकदेखि सदनसम्म पुर्याउने प्रयास गरिरहेका छौँ। आज हामी विशेष गरेर जनजातिका मुद्दाहरू, धर्म निरपेक्ष र सङ्घीयताका विषयको वरिपरि रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ नेपाल जनता समाजवादी पार्टीका प्रभावशाली नेता राजेन्द्र श्रेष्ठ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते, कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्ते। सर आरामै हुनुहुन्छ? आरामै छु। सरको राजनीतिक यात्राको कुरा गर्नुपर्दाखेरि कम्युनिस्ट आन्दोलनबाट चटक्कै छोडेर समाजवादी आन्दोलनमा लाग्नु भएको छ, यहाँ जानुको मुख्य कारण के हो सर? अब समाजवादी आन्दोलन र कम्युनिस्ट आन्दोलन भनेको चाहिँ बिल्कुल भिन्न आन्दोलन चाहिँ होइन। एक आपसमा चाहिँ यिनीहरू चाहिँ फरक फरक धारा भए पनि समाजवादी आन्दोलनकै एउटा रूप चाहिँ कम्युनिस्ट आन्दोलन पनि हो, समाजवादी आन्दोलनकै एउटा रूप लोकतान्त्रिक समाजवादी आन्दोलन पनि हो। त्यसरी नै समाजवादी आन्दोलनकै विभिन्न रूपहरू होइन, कसैले चाहिँ बोलिभारियन सोसियलिज्म भनेर साइमन बोलिभारको नामबाट पनि चलाइएको छ, थुप्रै थुप्रै होइन, लिबर्टियन सोसियलिज्म, लिबरल सोसियलिज्म होइन, उदार समाजवादी आन्दोलन भन्छन्, अनेकौँ आन्दोलनहरू छन्। त हामीले नेपालमा चलाएको धार चाहिँ नेपालको बहुराष्ट्रियता सुहाउँदो धार भएकोले यसलाई हामीले सङ्घीय समाजवादी आन्दोलन होइन भन्यो, फेडरल सोसलिस्ट मुभमेन्टको रूपमा यसलाई चाहिँ अगाडि लान चाहेका हौँ। अब जहाँसम्म चाहिँ कम्युनिज्मको कुरा छ, कम्युनिज्म अर्थात् साम्यवाद चाहिँ आजको एजेन्डा होइन। साम्यवाद भनेको यस्तो व्यवस्था जहाँ चाहिँ वर्गविहीनता हुन्छ, जहाँ धर्मविहीनता हुन्छ, जहाँ जातिविहीनता हुन्छ, जहाँ राज्य नै विहीनता हुन्छ होइन, र कुनै पनि किसिमको चाहिँ शोषण उत्पीडन हुँदैन भन्ने एउटा परिकल्पना मात्रै हो त्यो होइन, त्यो एउटा हाइपोथेसिस अर्थात् परिकल्पना हो, त आजको एजेन्डा त होइन त्यो। त्यसैले हामीले विभिन्न ग्रन्थहरूमा राम राज्य भन्न सुन्छौँ नि रामायणमा, त्यस्तै एउटा राज्य चाहिँ राम राज्य जो स्वचालित हुन्छ भन्ने परिकल्पना हो, त्यसैले आजको युगमा त्यो लागु हुने कुरा होइन। त्यसैले हामीले चाहिँ आजको युगमा जहाँबाट चाहिँ जनताको सेवा गर्न सकिन्छ त्यो चाहिँ कुरा, जे गर्न सकिन्छ त्यो भन्ने हो भनेर हामीले अहिले चाहिँ सङ्घवाद र समाजवाद होइन, नेपाल जस्तो बहुराष्ट्रियता भएको मुलुकमा जातीय मुक्तिका लागि सङ्घीयता र वर्गीय मुक्तिका लागि समाजवाद भनेर हामीले एउटा नयाँ विचारधारालाई थ्योराइज गऱ्यौँ होइन, सही सिद्धान्तकृत गऱ्यौँ र त्यसलाई चाहिँ सङ्घीय समाजवादी आन्दोलनको रूपमा अगाडि बढाएका हौँ। यस अर्थमा म चाहिँ समाजवादी आन्दोलनमा सामेल भएको। यहाँले जातीय पहिचानका मुद्दाको हिसाबमा हेर्ने हो भने अहिले जातीय पहिचानको मुद्दा चाहिँ यहाँले कता पुर्याउनु भयो र के गर्दै हुनुहुन्छ? हामी त निरन्तर रूपमै यो आन्दोलनमा छौँ होइन, म साम्यवादी आन्दोलनमा लाग्नुभन्दा अगाडि नै म चाहिँ जाति भाषा धर्म संस्कृतिसँग सम्बन्धित आन्दोलनमा थिएँ र नेपाल भाषा मङ्गा खलको पनि म त्यसको कार्यकारिणी सदस्यकै रूपमा रहेको थिएँ र 20 वर्षसम्म त्यसमा पनि रहेँ, त्यसपछि नेवादे डबुको पनि म सल्लाहकारकै रूपमा छु। त्यसरी नै मेरै चाहिँ नेतृत्वमा भनौँ होइन, मैले नै संरक्षण दिएर मुख्य संस्थापकको रूपमा मैले नेवा दिएको थिएँ नेपाल मण्डल भनेर एउटा सङ्घीयताको आन्दोलन, जातीय मुक्तिको आन्दोलन सञ्चालन गर्ने एउटा संस्था पनि मैले बनाएको थिएँ र चाहिँ विभिन्न साहित्यिक आन्दोलनहरूसँग पनि संलग्न भएर होइन, अब नेपाल भाषामा चाहिँ सांस्कृतिक
आन्दोलन सँग सम्बन्धित भएर मैले तीनवटा नेपाल भाषाको एल्बम र चाहिँ एउटा चाहिँ नेपाली भाषामा पहिचान को सन्दर्भमा पहिचान यात्रा भन्ने एल्बम पनि निकाले मैले आफैले पनि कम्तीमा पनि 100 भन्दा चाहिँ केही बढी गीतहरू पनि रचना गरे साहित्यिक क्षेत्रमा पनि म लागे हर क्षेत्रमा जाति भाषा धर्म संस्कृतिको रूपमा क्षेत्रमा म लागे र यस हिसाबले यो पहिचानको आन्दोलनको सन्दर्भमा म चाहिँ वास्तवमा साम्यवादी आन्दोलनमा लाग्नुभन्दा अगाडि नै लागे तर साम्यवादी आन्दोलनमा चाहिँ कसरी म पुगेँ भन्दाखेरि अब संयोगले नै भनौँ म चाहिँ अब नेपाल भाषामा लेखिराख्ने र हाम्रो पद्मरत्न तुलाधरजीले अब यस आन्दोलनको एउटा प्रमुख नेताको रूपमा नै हुनुहुन्थ्यो अनि उहाँको चाहिँ सम्पादनमा नेपाल भाषा पत्रिका पनि निस्कन्थ्यो त्यहाँ गएको बेला अब त्यहाँ कम्युनिस्ट नेताहरू मध्येकासँग केहीसँग पनि कुराकानी भएपछि म चाहिँ कम्युनिस्ट आन्दोलनका पनि अब त्योभन्दा अगाडि एउटा चौथो महाधिवेशनको धारमा थिएँ र अब पद्मरत्नजीसँगको सम्पर्क पश्चात मालेकाहरूले नेकपा माले भनिन्थ्यो त्यति बेला उहाँहरूले चाहिँ अब पद्मरत्नजी हाम्रै मान्छे हो भन्ने ढङ्गले कुराकानी गर्थे र मलाई पनि त्यहाँ चाहिँ ल पद्मरत्नजी पनि हाम्रो पार्टीमा छ तपाईँ पनि आउनु पर्यो भन्ने हिसाबले कुराकानी हुन्थ्यो त्यसपछि अब त्यहाँ आइराख्ने साथीहरूमध्ये अब विष्णु चित्रकार होइन त्यसरी नै मिलन रातुआर लगायतका विभिन्न व्यक्तिहरूसँग पनि मेरो भेटघाट भएपछि म चाहिँ चौथो महाधिवेशन धारबाट भाषा आन्दोलनको सन्दर्भमा चाहिँ लागेको हुँदा र पद्मरत्नजीसँगको निकटताका कारणले उनीहरूले मलाई सम्पर्क गरेका थिए तर वास्तवमा जुन म चाहिँ जब लागेँ चौथो महाधिवेशनबाट नेकपा मालेमा सामेल भएँ त्यहाँ गएपछि के थाहा भयो भने नेकपा मालेका साथीहरूले चाहिँ पद्मरत्नजी त्यहाँ हुनुहुन्छ भन्थ्यो होइन हाम्रो समर्थकको भन्थ्यो तर त्यहाँ पार्टीभित्र चाहिँ रहेनछ म होइन त्यसरी चाहिँ म माले धारमा पुगेको हो पछि चाहिँ अब यो आन्दोलनको सन्दर्भमै केही फरक धारणाहरू मेरो चाहिँ तर्फबाट मैले पार्टीमा राख्दै अहिले यो अहिलेको राजनीति परिवेश हेर्ने हो भने यतिखेर त सङ्घीयता त धर्ममा रहेको छ नि तपाईँहरूको जुन एउटा योजना थियो जुन तपाईँले काम गरिरहनु भएको छ एउटा पहिचानसहितको सङ्घीयता हुनुपर्छ भन्ने तर आज आएर त धर्ममा छ नि मान्यज्यू त्यो त्यही त धरापमै छ होइन कम्युनिस्ट आन्दोलनले चाहिँ ठिक ढङ्गले नउठाएकोले नि मैले परित्याग गरेको हो नि त वास्तवमा संसारमा भन्ने हो भने राष्ट्रिय मुक्ति आन्दोलनको सन्दर्भमा कुरा गर्दा त्यो राष्ट्रिय मुक्ति आन्दोलनलाई चाहिँ पुँजीवादले सुरुवात गरे जुन बेला पुँजीवाद चाहिँ भर्खर उदयमान थिए प्रगतिशील चरित्र थियो उसको त्यसको लोकतान्त्रिक चरित्र थियो त्यो अवस्थामा चाहिँ पुँजीवादले त्यसलाई स्वीकार गरे जस्तो अमेरिकाबाट चाहिँ आधुनिक संहिताको जन्म भयो होइन अब स्विजरल्यान्डमा पनि त्यसको चाहिँ राम्रो प्रयोग भयो थुप्रै थुप्रै पुँजीवादी देशहरूले त्यसलाई प्रयोग गर्दै गए तर पछिल्लो कालमा जब एकाधिकारवाद हावी भएर गयो पुँजीवादभित्र चाहिँ एउटा चाहिँ यो पुँजी जोसँग छ उसले राज्य चलाउने स्थिति बन्दै जाँदाखेरि विभिन्न देशमा पुँजी प्राप्तिका लागि वा आफ्नो चाहिँ देशलाई समृद्ध बनाउन अरूको देशको चाहिँ स्रोत र साधनहरू कब्जा गर्ने गरे त्यसो गर्दाखेरि हिजोको प्रगतिशील चरित्र त्यसले गुमाउँदै गयो गुमाउँदै गइसकेपछि चाहिँ कम्युनिस्ट आन्दोलनले चाहिँ के गरे त भन्दाखेरि जाति भाषा धर्म संस्कृतिको मुद्दामा चाहिँ ल अब यदि पुँजीवादले गर्दैन भने हामी गर्छौँ भनेर चाहिँ अब राष्ट्रिय मुक्ति आन्दोलनको सुरुवात भयो होइन र त्यो राष्ट्रिय मुक्ति आन्दोलनको सुरुवातमा चाहिँ कम्युनिस्ट पार्टी चाहिँ संसारभरि नै त्यसको पक्षमा उभिए राष्ट्रिय मुक्ति आन्दोलनको र कार्ल मार्क्स स्वयंले पनि जो चाहिँ साम्यवादको पितै हो होइन कार्ल मार्क्सले चाहिँ राष्ट्रिय मुक्ति आन्दोलनलाई संसारभरि नै
समर्थन गर्नुपर्छ भन्ने मान्यता राखे इवन बेलायत जुन चाहिँ अहिले एकात्मक राज्य छ त्यो बेलायतमा बहुजातीय बहुभाषिक मुलुक भएकोले त्यो चाहिँ संघीय शासन हुनुपर्छ भन्ने वकालत गरे र आइरिसहरूमाथि त्यहाँ ब्रिटिसहरूले चाहिँ दमन गर्छ भने उनीहरूलाई स्वतन्त्रतै दिनुपर्छ कि त चाहिँ एउटै देशभित्र मिल्ने भयो भने साझेदारी गरेर साझा शासन गरेर बनाउनु पर्यो सबैको साझा राज्य बनाउनु पर्यो होइन भने एउटा जातिले अर्को जातिलाई दमन गर्छ भने स्वतन्त्रता दिनुपर्छ भर स्वतन्त्रतापछि फेरि मिल्न नै सकिन्छ भन्ने यसरी चाहिँ कार्ल मार्क्सको धारणा आएको थियो र अब त्यही धारणामा आधारित भएर लेनिनले चाहिँ रुसमा राष्ट्रिय पहिचानसहितको अर्थात् जातीय पहिचानसहितको राज्यहरू बनाए होइन एउटा राज्य जस्तो उडानको लागि एउटा ट्रान्सककेसिया होइन ट्रान्सककेसियामा बहुजातीयता थियो त्यो बहुजातीयता भएकोले त्यसभित्र चाहिँ साम्यवादी व्यवस्था आइसके पश्चात त्यसलाई तिनवटा राज्य जातीय पहिचानको आधारमा बनाए एउटा चाहिँ अजरबैजान बनाए अर्को आर्मेनिया बनाए अर्को जर्जिया बनाए किनभने त्यो फरक फरक पहिचान थियो यसरी चाहिँ कम्युनिस्ट आन्दोलनले चाहिँ हिजो पुँजीवादले उठाएको तर पछि पुँजीवाद चाहिँ एकाधिकारवादी एकदम चाहिँ पुँजीको आधारमा शोषण गर्ने किसिमको व्यवस्था भइसकेपछि जातीय मुक्तिलाई चाहिँ त्यसले सम्बोधन नगर्ने अवस्था आएपछि त्यो चाहिँ कम्युनिस्टहरूले गर्छु भनेर कम्युनिज्मले त्यसलाई गरेकै हो त्यसैले लेनिन नै राष्ट्रिय मुक्ति आन्दोलनमा चाहिँ धेरै ठाउँको चाहिँ मुक्ति आन्दोलनको एउटा प्रेरणाको स्रोत बनेर जहाँ जहाँ चाहिँ शोषण शासन छ त्यस्तो ठाउँमा आए त्यही कुरालाई सम्झेर हामीले चाहिँ अब जातीय मुक्तिका लागि चाहिँ कम्युनिस्ट पार्टी ठिक छ भनेर लाग्यौँ होइन सुरु सुरुमा अब नेकपा मालेभित्र पनि एकदमै जातीय स्वशासन होइन अप्पर हाउस भन्ने जुन छ त्यति बेला चाहिँ बनाउनु पर्यो र त्यो माथिल्लो सभालाई जातीय समानुपातिक प्रतिनिधित्वको सभा होइन समावेशीकरण भएको राज्य यी सबै कुराहरू गरेका थिए तर पछि छोड्दै त भएको छैन नि तर समावेशी त भएको छैन त्यही भएर पछि छोड्दै त्यो कुराहरू गर्दै गए र हामीले प्रश्न के उठायौँ भने जबसम्म पार्टी समावेशी हुँदैन राज्य समावेशी नहुँदो रहेछ भन्ने कुरा त कम्युनिस्ट पार्टी सत्तामा आएपछि नै थाहा भयो जुन बेलासम्म कम्युनिस्ट पार्टी सत्तामा थिएन त्यो कुराहरू मजाले उठाएँ र माओवादीको कुरा मात्रै होइन उहाँले बिर्सिनुभयो माले भन्दा माओवादी चाहिँ आन्दोलन चर्किएपछि अझ ठोस रूपमा आयो क्या त्यो मुद्दा नेकपा माले त अघि मैले भनेको जातीय स्वशासन प्रादेशिक संरचना बनाउने होइन भाषिक समान अधिकार दिने अब त्यति बेलाका चाहिँ नेकपा मालेका नेताहरू आज पनि छन् तर चारजनाले बोल्ने भाषालाई पनि समान अधिकार हुनुपर्छ भन्थे तर आफू सरकारमा हुँदा संस्कृत लाद्ने होइन नेपाली भाषा जुन अहिले चाहिँ पर्वतीय गोर्खा भाषाको एउटा रूप हो त्यो होइन त्यसको चाहिँ नाम बनेको छ अहिले अब त्यसलाई एकाधिकार विशेषाधिकार दिने अझ कम्युनिस्ट पार्टी सत्ताहरू ढुँडा पनि हिन्दू राजतन्त्रात्मक व्यवस्थाको पक्ष पोषण गर्ने होइन अहिले त झनै त्यो चाहिँ बल्झिएको अवस्था छ यस्तो स्थिति आएको हुँदा हामीले के भन्यौँ भने संसारभरिमा अरू देशका कम्युनिस्ट चाहिँ राष्ट्रिय मुक्ति आन्दोलनको पक्षधरता लिने नेपालको कम्युनिस्टहरू चाहिँ होइन कम्युनिस्टहरूले त वर्गीय आन्दोलन मात्रै गर्ने हो भन्ने गलत अवधारणा बोकेर त्यो बाटोहरू त कम्युनिस्टहरूले बिर्सिसकेको छ त्यही त लेनिन नै त्यस्तो व्यक्ति हो जसले चाहिँ एउटा प्रान्तलाई जातीय पहिचानको आधारमा तिनवटा बनाए रसियालाई पनि रसियाभित्रबाट पनि अब जातीय पहिचानलाई मान्यता दिएर विभिन्न अरू उज्बेकिस्तान होइन कजाकस्तानहरू रसियाभित्रबाट पनि प्रान्त छुट्याएर रसियनको बाहुल्यता भएको प्रान्तमा यदि कजाकहरूको बाहुल्यता छ भने कजाकस्तान होइन र त्यसरी उज्बेकहरूको बास बाहुल्यता भएको ठाउँमा उज्बेकिस्तान यस्तो बनाएर हेर्नुहोस् आफ्नै देशभित्रको चाहिँ एउटा एकाइहरूलाई पनि अलग अलग बनाएर चारवटा राज्यबाट सुरु भएको सोभियत सङ्घ होइन सोभियत सङ्घ भनेर त नयाँ देश हो रुसको चाहिँ औपनिवेशिक शासन अरू जातिमाथि रुसले औपनिवेशिक शासन गरिरहेको बेला होइन होइन यस्तो औपनिवेशिक शासन हुनु हुँदैन
जनताको सङ्घ बनाउनु पर्छ ल प्रत्येक जातिहरुको आफ्नो चाहिँ राज्य बा चाहिँ अब राज्य हुन नसक्ने अलि सानो ठाउँ छ भने त्यहाँ अर्को कुनै नामबाट हैन चाहिँ अब स्वायत्त क्षेत्रहरु दिएर अब विविध किसिमको चाहिँ संरचनाहरु बनाएर सोभियत सङ्घ भनेर जनताको सङ्घ भनेर रसियन सङ्घ भनेन हैन हिजो रसियन एम्पायरको उपनिवेश थिए ती उपनिवेशहरूलाई मुक्ति भनेर चाहिँ सबैलाई चाहिँ विभिन्न समुदायको बनाएर चारबाट 15 बनाए 16 सम्म पनि पुगे पछि फेरि 15 भएको छ 15 वटा स्टेटहरू बनाएर सोभियत सङ्घ बनायो अनि सोभियत सङ्घ भित्र पनि रसा थियो हैन रसा पनि फेरि फेडरेशन रसियन फेडरेशन भनेर त्यहाँ भित्र पनि 20 वटा रिपब्लिकहरू हैन पछि 21 वटा रिपब्लिक पनि छ अहिले त 22 पनि छ त्यहाँ हैन यस हिसाबले कहिले बढी घटबट भइराख्छ तर रसा भित्र पनि संघीयता सोभियत सङ्घ पनि संघीय राज्य त्यो कस्तो संघीय राज्य भन्दा यदि त्यहाँ कुनै जातिले अर्को जातिलाई शोषण उत्पीडन गर्छ भने उनीहरुको चाहिँ स्वतन्त्रताको अधिकार हुन्छ भनेर आत्मनिर्णयको अधिकार सहितको स्वतन्त्रता त्यस्तो बनाउने लेनिन हो हैन उसको अवधारणा हो अब नेपालमा लेनिनवाद भन्नेहरु चाहिँ ब्राह्मणवाद भए हैन कसरी ब्राह्मणवाद भए भने चाहिँ अब पार्टीको नेतृत्व वर्चस्व मात्र हैन सबै ठाउँमा त्यही ढंगले गर् हैन भारत र चीन पनि यसो हेर्दाखेरि भारत र चीन पनि सँगसँगै कम्युनिस्ट आन्दोलन गए चीनमा चाहिँ बुद्ध धर्मको बढी बाहुल्यता थियो त्यहाँ एकले अर्कोलाई शोषण शासन भन्दा पनि एउटा मानवीय दृष्टिकोण मानवतावादले चाहिँ पक्षपोषण गर्दै आएको धर्म थियो त्यसमा वर्गीयतालाई जोडेर मार्क्सिस्टले चाहिँ छिटो त्यहाँ मुक्तिको कुरा गर्दिए हैन र धर्मनिरपेक्ष ढंगले नै शासन चलाए त्यसले के भयो त्यहाँको चाहिँ मुक्ति छिटो भयो तर भारतमा चाहिँ हिन्दूको आधिपत्य भयो के हिन्दूले के गर्यो भने ब्राह्मण क्षत्रिय वैश्य शूद्रको एउटा वर्णाश्रम व्यवस्था हैन वर्ण व्यवस्थाको त्यहाँ चाहिँ सुधार गरिदिए र कम्युनिस्ट पार्टीहरूमा पनि एउटा वर्ण ब्राह्मण वर्णको हावी हुन गयो जसको कारणले गर्दाखेरि त्यहाँको कम्युनिस्ट आन्दोलन चाहिँ वास्तवमा यो साम्यवादबाट नभइकन ब्राह्मणवादमा चाहिँ पतन भयो भनेर राहुल सङ्केत्यान भन्ने एकजना कम्युनिस्ट विद्वान नै हो हैन उहाँले पनि भारत र चीनको तुलना गर्दा चीनमा यो कारणले भयो कि चीनमा चाहिँ ब्राह्मणवाद छैन भारतमा यो कारणले चाहिँ भयो कि त्यहाँ चाहिँ वर्णवाद छ ब्राह्मणवाद तपाईँहरूले ब्राह्मणवादको कुरा गरिरहँदाखेरि भोलिको दिनमा यदि धर्मनिरपेक्ष चाहिँ खारिज भयो संघीयता खारेज भयो भने तपाईँहरूको पार्टीले कस्तो खालको आन्दोलन सुरुवात गर्छ र कस्तो नीति अप्नाउन सक्छ हामीले ब्राह्मणवाद भन्दै भनिरहँदाखेरि त्यो कुनै जातिको विरोध होइन त्यो चाहिँ वास्तवमा मनोवादी सिद्धान्तको विरोध हो वर्णवादी सिद्धान्तको विरोध हो होइन मानिसभित्रै उच्च निच हुने कुराको विरोध हो अब उच्च निचको विरोध गर्ने ब्राह्मणहरू पनि हुन्छन् होइन तिनीहरू ब्राह्मणवादी होइन होइन यदि उच्च निच गर्छन् भने नेवारले गर्छन् भने त्यो पनि ब्राह्मणवादी हुन्छ होइन जसले जातीय रूपमा उच्च निचको व्यवहार गर्छ जातीय सर्वोच्चताको सिद्धान्त उकार गर्छ त्यो चाहिँ ब्राह्मणवाद हो होइन हामीले त्यसलाई चाहिँ यो विरोध गर्नुको तात्पर्य पनि नेपालमा मान्छेले मान्छेलाई गर्ने सबै खालको शोषणबाट मुक्त होस् भन्ने अभिप्रायले नै गरेको हो त्यसैले अब फेरि चाहिँ धर्मनिरपेक्षताले खारेज गरेर यहाँ चाहिँ अब यो हिन्दू वर्णाश्रममा आधारित भएको राज्य व्यवस्था गर्न सुरुवात गर्ने मनुवादी त्यही सङ्केत देखिन्छ नि त अहिलेको राजनीतिक परिवेश हेर्ने हो भने त अहिले देखिन्छ अहिले चाहिँ कतिपय व्यक्तिहरू चाहिँ प्रधानमन्त्रीले यो घोषणा गर्दैछ जनमत सङ्ग्रहको घोषणा गर्दैछ हिन्दू राज्य कि धर्मनिरपेक्षता भन्ने प्रचारहरू पनि गरेका छन् विशेष घोषणा हुँदैछ भनेर उसका नेताहरू होइन प्रचार पनि गर्दैछन् अब त्यो विशेष घोषणा के हो त्यो त घोषणा भएपछि नै थाहा होला तर नेपाल जस्तो देशले नेपाललाई चाहिँ धर्मनिरपेक्षताबाट हिन्दूमा फर्कायो भने त्यो ऐतिहासिक गल्ती मात्रै होइन नेपालमा चाहिँ धार्मिक उत्पीडनको पनि एउटा सुरुवात हुनेछ र त्यसपछि विद्रोहको जन्म हुन सक्दछ वास्तवमा भारतमा नेपालमा भन्दा बढी हिन्दू छन्
र त्यो नाम पनि पाकिस्तान र हिन्दुस्तानको रूपमा चाहिँ जब छुट्टियो हैन मुस्लिमहरूले चाहिँ भारतलाई नाम हिन्दुस्तान भनेर दिए ल अंग्रेजहरूले पनि त्यसलाई इन्डिया र चाहिँ हिन्दु देशको रूपमै त्यसलाई मान्यता दियो र संसारभरि हिन्दुस्तान भन्नाले त्यो जनाउँछ नेपाल नेपालमा पनि लामो समयसम्म भारत भन्ने चलन थिएन हिन्दुस्तान नै भन्ने चलन थियो हैन अब यस्तो किसिमको स्थितिले नेपालले समेत भारतलाई त्यो भन्ने अवस्था रहेको सन्दर्भमा अब हिन्दू राज्य भन्दा त नेपालीहरूले कसरी गर्व गर्छ त हैन नेपालमा त वास्तवमा हिन्दू त आयातित हो हैन न त्यसको चाहिँ देवताहरू कृष्ण राम भन्नु हैन सबै चाहिँ उतै जन्मेका हुन् हामी सबैलाई थाहा छ अब नेपालमा त पहिला अब अहिलेको रूपमा नहुँदा हैन हिजोको नेपाल मण्डलै भन्नुस् बा विभिन्न कालखण्डमा हेर्ने हो भने नेपालमा चाहिँ शैव धर्म र बौद्ध धर्मको बढी प्रचलन थियो शैव धर्म भनेको वास्तवमा एक किसिमको किरात धर्म जस्तै हो नेवारहरूमा पनि अब अहिले जसलाई हिन्दू भन्छ तिनीहरू शैव मार्गी हुन् शैव धर्मावलम्बी हुन् हैन र जसले जसलाई बौद्ध धर्म भन्छ अहिले बौद्ध धर्मकै रूपमा रहेको छ भनेपछि नेपालमा शङ्कराचार्य एक हिसाबले हेर्नु भने बौद्ध धर्म त छायामा परेको छ नि किनकि यत्रो एसियाकै ज्योतिको रूपमा हामी गौतम बुद्ध लिन सक्छौँ भने अहिले नेपालको परिवेशमा हेर्ने हो भने बौद्ध धर्म चाहिँ किन छायामा परेको अब नेपालको इतिहासमै चाहिँ एकदम महेन्द्रकालीन इतिहासको रूपमा नै व्याख्या गर्ने चलन आयो महेन्द्रले चाहिँ लेखाएका इतिहासहरूलाई नै नेपालमा अहिलेसम्म पनि हेऱ्यो त्यो वास्तवमा जनताको इतिहासै लेखिएन क्या अब जुन बेला चाहिँ शङ्कराचार्य नेपाल आए दुईपटक आए भनिन्छ होइन विभिन्नमा अब तिनीहरू आउँदा नेपालमा चाहिँ व्यापक रूपमा बौद्ध धर्मको चाहिँ प्रचलन थियो होइन अब अहिलेको नेवारहरूमा पनि शैव धर्म र बौद्ध धर्म नै हो अब जो उनीहरू आए आएपछि शैव मार्गीहरूलाई चाहिँ सजिलै उनीहरूले हिन्दूमा परिणत गरेर गए होइन अब एक किसिमको त्यो त प्राकृतिक र शिवलाई होइन मान्य धर्म नै हो अब हिन्दूहरूले चाहिँ अब देवहरूको पनि देव भनेर महादेव भन्दै अपनत्व जनाउन खोजे पनि वास्तवमा शैव शिव भनेको त हिमालको हुन हो होइन हिमालयको चाहिँ यो देवताको रूपमा लिने हो तर इन्डियामा त त्यो छैन तर उनीहरूले त्यसलाई त्यसरी अप्नाए र नेपालमा पनि हिन्दूकरण गर्दै गए तर बौद्धहरूलाई पनि हिन्दूकरण गर्न निकै प्रयास भयो खसहरूलाई हिन्दूकरण गर्न सफल भए होइन पश्चिमका खसहरूलाई पनि त उनीहरूले हिन्दू लिए कसैलाई चाहिँ 7 दोरी दिएर कसैलाई 5 दोरी दिएर होइन कसैलाई चाहिँ 52 बनाएछ कसैलाई क्षेत्री बनाएछ त्यस ढङ्गले गएर गए अब काठमाडौँ भ्यालीभित्र चाहिँ त्यति बेलाको तत्कालीन नेपाल मण्डलभित्र चाहिँ आएका चाहिँ शङ्कराचार्यले 30,000 बौद्ध ग्रन्थहरू जलाए वा घर घरबाट चाहिँ फाले होइन हाम्रो ख्यासफू भन्ने हुन्थ्यो होइन अभिलेखहरू हुन्थ्यो शिलालेखहरू हुन्थ्यो त्यो सबै चाहिँ उनीहरूले नष्ट गर्ने प्रयत्न गरे कतिपय चाहिँ त्यति बेला नेपालमा रहेका पादरीहरू होइन इसुईहरूले चाहिँ त्यसलाई लिएर अहिले बेलायतमा पनि लगेर चाहिँ थन्क आर्काइभमा चाहिँ राखिएको छ लाइब्रेरीहरूमा राखिएको छ होइन अब बाटोभरि कुनै पनि घरमा बौद्ध ग्रन्थ छ भने त्यो बौद्ध ग्रन्थ कि जलाउँथ्यो कि फाल्ने फाल सबै घरबाट फालिदिने त्यसपछि जलाउने यस्तो कार्य गरेको छ बचे खुचेको चाहिँ लिएर गएको होइन तर बौद्ध धर्मलाई चाहिँ नष्ट गर्न चाहिँ सकेन होइन अब यो त नेपालकै माटोमा जन्मेको बुद्ध भएकोले पनि बौद्धको प्रभाव धेरै नै रह्यो अब त्यति बेला अब अवधको शासकहरूले होइन नवाबसँगको चाहिँ झगडामा नेपाल बसेका शाक्यहरू वा वज्राचार्यहरू होइन शाक्य वंश र कोलीय वंशकाहरू अहिले नेवारमै समाहित भएर बसेका छन् होइन अब शैव मार्गीहरू पनि अब
भारतको मैदानी फाँटबाट आएका हैन मैदानी फाँटका किराँतहरू र त्यहाँका आर्यहरू मिश्रित भएको भनेर चाहिँ अब लिच्छवीहरूलाई पनि ब्राट्य क्षेत्री भन्छन् हैन त्यो शुद्ध आर्य होइन तिनीहरू पनि मंगोल मिश्रित भएको हुँदाखेरि नेपालमा आएका शैव मार्गीहरूको रूपमा रहेका जो छन् नेपालकै यहाँका आदिवासी जनजातिहरूसँग मिसिएर हैन एउटा चाहिँ नयाँ समुदायको रूपमा नेवार बन्यो अब यी सबै कुराहरूलाई हेर्दाखेरि नेपालमा हिन्दू राज्य भन्नुपर्ने त्यसको कुनै चाहिँ कारण छैन हैन हिन्दू धर्म चाहिँ नेपालमा जन्मेको पनि होइन यो नेपालमा आयातित हो तथापि तर हिन्दू धर्मलाई हिन्दू धर्मकै राज्य भनेर चलाइराख्नु भएको छ नि त्यही त अब राज्यले लामो समयसम्म गर्यो हैन त्यस कारणले गर्दाखेरि भए अब मुस्लिमहरू पनि नेपालको धर्मको रूपमा होइन अनि त्यो पनि बाहिरबाटै आयात भएकै जस्तो धर्म हो होइन अब त्यहाँ विदेश बाहिरबाट आए यहाँ चाहिँ मुसलमान भएर बसे नेवार मुसलमान पनि छ होइन अब नेवार हिन्दू पनि छ अब त्यस्तै अब इसाईहरू पनि होइन इसाईहरू पनि बाहिरबाटै आए नेवार इसाई भएर बसे पछि यहाँ भएकै व्यक्तिहरू पनि इसाई धर्म ग्रहण गरेर बसे पछिल्लो कालमा त अब इसाईहरू सबैलाई यहाँबाट धपाइएका छन् पृथ्वीनारायण शाहको राज्य विस्तारपछि चाहिँ यहाँ कोही पनि त्यो कालमा त्यो कालबाट चाहिँ सबैलाई यहाँबाट बाहिरिनको लागि भन्यो अब भाग्न सकेकाहरू भागे नभागेकाहरूलाई चाहिँ अब सबैलाई समाएर चन्द्रगिरी डाँडामा झुन्ड्याएर मारिए भनेर चाहिँ प्रत्येक रुख रुखमा इसाईहरू झुन्ड्याइएका त्यति बेलाका फोटोहरू पनि विभिन्नमा देख्न सकिन्छ ऐतिहासिक दस्तावेजहरू वा ऐतिहासिक सम्बद्ध पुस्तकहरूमा देख्न सकिन्छ यस हिसाबले यो चाहिँ एउटा धार्मिक रूपले पनि एकदम सहिष्णु ढङ्गले बसेको होइन यहीँ जन्मेको बौद्ध धर्म होस् वा यहाँ नजन्मे पनि नेपालका नेपालीहरूले पछिल्लो कालमा अप्नाएका वा बाहिरबाट लिएर आएका होइन यी सबै धर्महरूको बिचमा एउटा सहिष्णुता थियो धार्मिक स्वतन्त्रता थियो तर यी सबै कुरालाई पछिल्लो कालमा चाहिँ पञ्चायत कालमा आएर चाहिँ अझ त्योभन्दा अगाडिदेखि नै हिन्दू अधिराज्यको मान्यतालाई स्थापित गर्न खोजियो तर संवैधानिक रूपमै चाहिँ पञ्चायतको संविधानले त्यो गर्यो र पछि अब लोकतान्त्रिक आन्दोलन आएपछि धर्मनिरपेक्षता को मागहरू पनि बढे र 2062-63 सालको चाहिँ जनक्रान्तिपछि अब संविधानमा धर्मनिरपेक्षता चाहिँ यसलाई संस्थागत गर्ने काम हो तर त्यसमा पनि केही छलकपटहरू भएका छन् सर नेपालको राजनीतिक पद्धति किन स्थिर रहन सक्दैन अब नेपालमा चाहिँ यो संविधान सभाको निर्वाचनपछि पनि चाहिँ जुन अग्रगामी शक्ति हो तिनीहरूले चाहिँ संविधान बनाउन सकेन होइन अग्रगामी परिवर्तनकारी शक्तिको रूपमा चाहिँ पछिल्लो क्रान्तिमा होइन 62-63 सालमा एकातिर माओवादी र अर्कोतिर चाहिँ मधेस जनभित्रबाट आएको फोरम थियो होइन अब तिनीहरूले चाहिँ पहिलो संविधान सभामा उल्लेख्य मत नै पाए बहुमत नै पाए होइन तर बहुमत पाउँदा तिनीहरूले चाहिँ संविधान बनाउने काममा असफलता देखाए उनीहरू असफल भए त्यो असफल भइसकेपछि त्यसको जगमा पुरानै शक्ति काङ्ग्रेस र कम्युनिस्ट पार्टीले दोस्रो संविधान सभाको निर्वाचनमा चाहिँ झन्डै द्वितीयाई हासिल गर्यो होइन अब यस कारणले गर्दा स्थिति के भयो त भन्दाखेरि नेपालमा बनेको संविधान चाहिँ क्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्ने किसिमको हुन सकेन र केही केही कुराहरू आए पनि त्यो सबै अपुरो र अधुरो आए जस्तो संहिता आयो त्यो अपुरो छ अधुरो छ हामीले नेपालमा जातीय मुक्तिका लागि उत्पीडित राष्ट्रियताहरूलाई चाहिँ समानता दिनका लागि होइन सङ्घीय शासनको माग गरेका थियौँ तर प्रशासनिक संहिता आयो नदी नालाहरूको नाममा आयो होइन यो चाहिँ नदी कसरी बग्छ भनेर त्यसको चाहिँ प्रशोभन क्षेत्रहरूलाई चिरफार गरेर राज्य बनाए
अब त्यसले चाहिँ उत्पीडित राष्ट्रियताहरू वा उत्पीडित समुदायहरूलाई मुक्त गर्न सकेन अब त्यसपछि यो मुक्त गर्न नसक्नुको कारण चाहिँ के छ जस्तो पहिचान सहितको संघीय शासन भएको भए पहिचानयुक्त प्रदेशहरू हुन्छन् जस्तो हामीले 10 प्लस 1 भन्छौं नि पूर्वमा लिम्बुवान किरात त्यसपछि मध्य क्षेत्रमा पनि अब शेर्पा लुङ तामसालिङ नेवा त्यसपछि अब मगरा तमुवान अब उता खसान र तराईमा पनि अब तपाईको पूर्वमा मधेस हैन अब थरुहट यी सबै राज्यहरू अब अहिले त अब 1768 को राज्य विस्तारपछि हिजोको लिम्बुवान पनि नेपालमा चाहिँ एकीकृत भएको छ मधेस क्षेत्र पनि अब हिजो नेपालमा थिएन हैन नेपाल मण्डल भित्र त मधेस त पर्दैन थियो अब मधेस पनि अहिले आफ्नो भूमि सहित नै नेपालमा एकीकृत भएका छन् अब खसान पनि एकीकृत भएको छ त्यो पनि हिजो खसान भने अलगै देश थियो हैन अब यसरी चाहिँ विविध राज्यहरू चाहिँ एकीकृत भएर अहिले चाहिँ नेपाल बनेको छ यो जो एउटा आधुनिक नेपाल हामीसँग अहिले छ अब ती सबैलाई एउटा ऐतिहासिक पृष्ठभूमिको आधारमा हैन तिनीहरुको चाहिँ साझा शासन केन्द्रमा साझा शासन हुने र प्रदेशहरुमा स्वशासन हुने त्यस्तो व्यवस्था भएको भए जस्तो अब नेवा प्रदेश तामसालिङ प्रदेश वा शेर्पा लुङ प्रदेश हुँदा त्यहाँ के हुन्थ्यो आफ्नो भाषा चाहिँ प्रयोग गर्ने चाहिँ स्थिति बन्थ्यो र आफ्नो संस्कृतिहरु यहाँसम्म कि अब परम्परागत सांस्कृतिक कानूनहरुको लाई चाहिँ मुलुकको संविधान सँग नबाजिने गरी प्रयोग गर्ने अधिकारहरु हुन्थे आफ्नो संस्कृति संस्कारहरु सबै त्यहाँबाट चाहिँ अगाडि बढ्थ्यो मातृभाषामा शिक्षाको व्यवस्था हुन्थ्यो यी सबै कुराहरु चाहिँ सजिलै हुन्थ्यो र त्यसले चाहिँ अब हामी उत्पीडनबाट मुक्त भयौ किनभने गोर्खा राज्य विस्तारको बेला जुन ढंगको चाहिँ हमला भए हैन अब त्यसलाई कतिपयले एकीकरण नै भनेका छन् मतलब म चाहिँ के भन्छु भने वास्तवमा भूगोल त एकीकृत भयो तर भावना त एकीकृत भएको छैन हैन अब वास्तविक रूपमा एकीकरण चाहिँ कस्तो हुन्छ भने 1991 को दशकमा पूर्वी जर्मन र पश्चिम जर्मन भने न एक आपसमा युद्ध लडेन हैन उनीहरू बीचमा सहमति भयो ल एउटै हामी चाहिँ जर्मन हौ एउटै देशमा बसौं भनेपछि एकीकरण भयो हैन दुईटैको सहमतिमा अब यसरी दुईटैको सहमतिमा हुने चाहिँ कुरा चाहिँ एकीकरण हो तर अहिले त त्यो ढंगले त भएन हैन राज्य विस्तारको माध्यमबाट एकीकृत भएको त्यसैले भौगोलिक मात्रै एकीकरण भयो अब भावनात्मक रूपमा एकीकरण गर्ने काम चाहिँ बाँकी नै छ अब हिजो तपाईको जर्मनको पनि अब यस्तै 1991 को हैन मैले त्यो भन्दा अगाडिको 1867 को युद्ध भनौ न त्यतिबेला जर्मन पनि विभिन्न देशमै विभाजित थिए हैन जर्मन भाषा बोल्थे तर देश चाहिँ फरक फरक थियो कोही प्रशियाको रूपमा थियो कोही अस्ट्रो-हंगेरीका राज्यको रूपमा थिए यसरी चाहिँ विविध राज्यहरूलाई चाहिँ प्रशियाले चाहिँ त्यहाँको बिस्मार्कले चाहिँ आक्रमण गरेरै जिते हैन जिते र तर फरक के भयो भने त्यहाँ 3 वर्षमै 1867 बाट 1870 3 वर्षमै के गरे भने पुराना जुन राज्यका चाहिँ जनता हुन् उनीहरू सबैलाई दरबारमा बोलाएर हैन कुराकानी गरेर ल अब हिजो हामीले आक्रमण गर्यौ होला हामीले दमन गर्यौ होला उत्पीडन भयो होला हैन एक आपसमा अब युद्धको बेला त्यस्तो हुन गयो अब नयाँ आधारमा चाहिँ हामी फेरि चाहिँ आफ्नो ठाउँमा स्वराज आफ्नो ठाउँमा चाहिँ तपाईहरुले स्वशासन चलाउने केन्द्रमा साझा शासन हुने गरी एउटा जर्मन चाहिँ फेडरेसन जर्मनलाई एउटा चाहिँ संघीय राज्यको रूपमा लाने भनेर गरे र बिस्मार्कलाई चाहिँ अब त्यहाँका अरूले पनि के भन्छन् भने हो युद्धको बेला उनले कतिपय नराम्रा कामहरू गरे हत्या आतंक मचाए तर 3 वर्षमै संघीयता ल्याएर सबैलाई चाहिँ आफ्नो ठाउँमा स्वशासन दिए नि अब नेपालमा लागे त्यतिका लागि 248 वर्ष लड्नुपर्ने स्थिति आयो हैन र आजसम्म पनि त्यही पृथ्वीनारायण शाहको मृत आत्मा भोगेका केपी ओली जस्तो नेताहरू जन्म जसले कि अब फेरि पनि यो संघीयतालाई चाहिँ समाप्त गर्न खोज्ने हैन
वहाँ प्रधानमन्त्री भएको बेला संहिताको कार्यान्वयन गर्ने भनेर चाहिँ दायित्व लिएको छ, संवैधानिक दायित्व उहाँको त्यो हो। तर उहाँ के गर्नुहुन्छ, विदेशमा विभिन्न राजदूतावासहरूमा नियोगहरूमा संघीय गणतन्त्र नेपाल अर्थात् फेडरल रिपब्लिक अफ नेपाल भनेर लेख्ने भनेर संविधान सभाले नै निर्णय गरेका थिए होइन। त्यो आजसम्म कायमै थियो, केही समय अगाडिसम्म कायम थियो। उहाँले अब आइन्दा मुलुकलाई चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्र नभन्नु भने र संघीयतालाई खिचीच्युरी गर्ने अभियान नै चलाए र अहिले आएर संहितालाई पनि समाप्त गर्नको लागि एक त यो प्रशासनिक संहिता छ लिमिटेड फेडरलिजम मात्रै छ होइन, यो वास्तवमा पहिचान सहितको संहिता होइन। मैले अघि पनि भने जातीय मुक्तिको लागि संघीय शासन व्यवस्था आएकै छैन। अब त्यति थोरै एउटा प्रशासनिक संहितालाई पनि समाप्त गर्ने भन्ने हिसाबले त्यसो भए हामीले यस्तो बुझ्न मिल्छ जन जस्तै जनजातिहरूलाई आँखामा छारो मात्र हालिरहेको। अब केपी ओलीले त आँखामा छारो होइन, सुरुदेखि नै त्यसको विपक्षमै बोले। तर अचम्मको कुरा कतिपय चाहिँ नेताहरूले यो कुरा बुझ्न सकेनन् भनौँ, वा आफ्नो राजनीतिक स्वार्थका लागि होइन चाहिँ हरेक कुराहरूमा सहमति सम्झौता गर्दै गए, यो चाहिँ समस्या हो। अब अर्को पनि अब गणतन्त्रको कुरा पनि हिजो अस्ति मात्रै बोल्यो, तपाईँले सुन्नुभएको छ कि 62-63 सालको जनक्रान्तिको बेला गणतन्त्र मुद्दै होइन, संवैधानिक राजतन्त्र नै माग गरेको हो काङ्ग्रेस र कम्युनिस्टले भनेर बोले हो। केपी ओली जस्ता कम्युनिस्टले चाहिँ त्यही भने होइन, त्यति बेला नेकपा एमाले भित्रै थिएँ म होइन, र एमालेमा चाहिँ के कुरा भएको थियो भने केपी ओलीकै संयोजकत्वमा एउटा चाहिँ कार्यदल 60-सदस्यीय कार्यदल भन्यो, म पनि त्यसको सदस्य हुँ र त्यसमा चाहिँ उहाँले राजनीतिक निकास कसरी दिन त जनक्रान्तिलाई जनआन्दोलनको बेला भनेर 62-63 सालको जनआन्दोलनको पूर्व सन्ध्यामा कार्यदलमा केपी ओली सुवास नेवाङ लगायत होइन चाहिँ तपाईँको चाहिँ 7 जनामध्ये 6 जनाले चाहिँ त्यति बेला एउटा राय दियो, त्यो भनेको संवैधानिक राजतन्त्र नै थियो होइन। र मैले चाहिँ नोट अफ डिसेन्ट लेखेँ, त्यति बेला हाम्रो पार्टीमा झलनाथ चाहिँ प्रमुख थिए र त्यति बेला महासचिवीय प्रणाली भएकोले उहाँका महासचिव हुनुहुन्थ्यो होइन, पछि चाहिँ अध्यक्षात्मकमा पछि गएको हो। त्यहाँ चाहिँ मैले नोट अफ डिसेन्ट लेखेँ कि नेपालमा संविधान सभाको माध्यमबाट गणतन्त्र हुनुपर्छ भने, तर केन्द्रीय समितिको बैठक हुँदाखेरि अब त्यहाँ 7 जनामध्ये चाहिँ 6 जनाले ल्याएको प्रस्ताव चाहिँ अस्वीकृत भएर होइन, कार्यदलको रिपोर्ट चाहिँ अस्वीकृत भयो, मैले प्रस्ताव गरेको चाहिँ कुरालाई चाहिँ त्यहाँ पार्टीले अङ्गीकार गर्यो झलनाथको नेतृत्वको पार्टीले होइन। र त्यति बेला उर्मिला अर्याल पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ संविधान सभा र गणतन्त्रकै पक्षमा हुनुहुन्थ्यो, तर उहाँले नोट अफ डिसिसन चाहिँ नलेखौँ भनेर उहाँले चाहिँ लेख्नु भएन होइन। जे होस् 5 जनाको त प्रष्ट धारणा थियो त्यहाँ। अब त्यति बेलैदेखि उहाँको धारणा यो हो, हामी त्यो कार्यदलको बैठक बसिरहँदाखेरि पनि दरबार मार्गमा तुलसी गिरीसँग भेटघाट गर्न जानुभएको थियो होइन। अब त्यति बेलैदेखि उहाँको क्रियाकलाप त यही हो, तर विडम्बनाको कुरा पछि पार्टीभित्र चाहिँ लेनदेन होइन। अब माधव नेपाल चाहिँ त्यति बेला नेतृत्वमा आइसके पश्चात केपी ओलीलाई चाहिँ परिवर्तनपछिको पहिलो उपप्रधानमन्त्री बनाइदियो होइन। अनि त्यस बेलाको चाहिँ पार्टीभित्र मैले सोधेँ किन त्यस्तो भयो, हामीले त्यस्तो गर्नुहुन्न नै भनेर हो, उहाँले के भन्नु भने होइन उहाँलाई चाहिँ अब उपप्रधानमन्त्री बनाएपछि हामीलाई सपोर्ट गर्छ भन्ने किसिमको धारणा ईश्वर पोखरेल त्यसको मध्यस्थकर्ता होइन, अनि केपी र माधवलाई मिलाएर गर्नुपर्छ भन्ने खालको थियो होइन। त्यस हिसाबले उहाँलाई चाहिँ अगाडि बढायो, सहयोग त के शक्ति सञ्चय गरेर उल्टो चाहिँ देखाइयो। र यस हिसाबले जो मान्छे गणतन्त्रको विरोधी थिए 62-63 सालको परिवर्तनपछि पहिलो उपप्रधानमन्त्री नै उहाँलाई बनायो नेकपाले होइन।
और ये ती कॉमनली बुझने पर ने कुरारो नियताले नबुझी दिना है ना परिवर्तन का उपलब्ध जोर संस्थागत गरना में समस्या आएगो हो है ना अब संगीता को अब वह धुरंधर विरोधी बनी कुरा सफेद था था उन्हें उन्हें क्योंकि तबेरले स्वास्थ्य साली पहुँच में फेरी तबेरले नहीं पुराय दिन हुआ तो महिले तो तेरी वाला समर्थन करी ना महिले बने नहीं मतलब विपक्ष में थी ना पचिलो काल में तो अब हमें तो यो नेकपाले जोन विगत में पंद्रह आए को रा संविधान सभा में समित पंद्रह वटा प्रदेश पंद्रह पढ़ाए को चलना तो आप ही ले सही करे रा जाते पहचान में आधारित कई राज्य हरो क्षेत्रीय पहचान में आधारित कई राज्य हरो जो जाते क्षेत्रीय पासी सभी कुराले येरे रा सही पार्टी ले चाहिए इसको अपनों तो नलिए रा जून बेला चाहिए त्यां पन्द्र 14 प्रदेश पास करने बने 15 पढ़ाए हुए ही पार्टी ले तर त्यां ते परिमार्जन भाई रा सभी इधर पार्टी को से समान मत बनाए पची 14 प्रदेश भागो और त्यो 14 प्रदेश पनी पची लो काल मतलब 10 प्लस एक पैसा क्या थे आयोग बनाया रा है ना त्यो पर्स्ता फिर्ता भी भएको छैन संविधान सभाबाट फिर्ता भएको छैन तर कांग्रेसले ल्याएको सात प्रदेशलाई समर्थन गर्नुपर्छ भनेर व्हिप जारी गर्न खोज्यो हैन त्यसपछि हामीले चाहिँ विद्रोह गरेको हैन हामीले विद्रोह गरेर संघीय समाजवादी पार्टी बनायौ र संघीयताको जुन अहिलेको मोडेल आयो त्यो प्रशासनिक संघीयता मात्र भएकोले हामीले पार्टी भित्रको एजेन्डाहरु चाहिँ के छ सर हाम्रो एजेन्डाको मुख्य भनेको वैचारिक एजेन्डाको रूपमा यही छ कि जातीय वा उत्पीडित राष्ट्रियताहरूको मुक्तिका लागि संघीयता श्रमजीवी वर्ग वा वर्गीय मुक्तिका लागि समाजवाद हैन यसलाई चाहिँ उर्गल लग्यौ त नेपालमा संघीयता त आयो तर जातीय मुक्ति त भएन राष्ट्रिय मुक्ति आन्दोलनलाई समर्थन गर्ने काम सम्बोधन गर्ने काम त भएन त्यसैले अहिले चाहिँ हामीले के भन्यो भने यो प्रशासनिक संघीयताबाट मुक्त नहुने भएकोले समुन्नत संघीयता चाहिन्छ समुन्नत संघीयता भनेको चाहिँ के हो भने यो 7 प्लसबाट 10 प्लस 1 मा जाने अर्थात चाहिँ पहिचानको मान्यता भएको हैन समुन्नत संघीयता त्यसैले समुन्नत संघीयता सहितको समाजवादमा जाने भएकोले हामीले आफ्नो सैद्धान्तिक अवधारणाले हिजो संघीय समाजवाद भनेका थियौ भने आज यो संविधान बनिसकेको अवस्थामा चाहिँ प्रशासनिक संघीयताबाट त हल नहुँदैन पहिचान सहितकै संघीयता चाहिने भएकोले समुन्नत संघीय समाजवाद हैन अर्थात पहिचान सहितको संघीयता भएकोलाई समुन्नत संघीयता भन्यो र समाजवाद चाहिँ नेपालको विशिष्ट स्थितिसँग सुहाउँदो नक्कल गरिएको होइन कि नेपालको विशेष स्थितिसँग सुहाउँदो समाजवादले लागू गर्दै गरी जानुपर्छ भनेर समुन्नत संघीय समाजवाद भन्यो र यसको गन्तव्य भनेको चाहिँ समाजवादी लोकतान्त्रिक गणतन्त्र हो यो लोकतान्त्रिक ढङ्गले चल्ने समावेशी ढङ्गले चल्ने राज्य व्यवस्था हुनेछ भन्ने मान्यताले स्थापित गर्यौँ र यसका दुई मुख्य वाद सङ्घवाद र समाजवाद फेडरलिजम र सोसियलिजम चाहिँ यसका दुई खुट्टाहरू होइन दुईवटा पिलरहरू हुन् जसको जगमा नेपाल भन्ने देश चाहिँ उभिन्छ यसो हुँदाखेरि सबै खालको उत्पीडन जातीय उत्पीडन वर्गीय उत्पीडन जाति र वर्गभित्र पनि अब त्यहाँ लैङ्गिक शोषण हुन्छ त्यसबाट पनि मुक्ति फेरि त्यसपछि अब वर्णाश्रमबाट प्रभावित चाहिँ शिल्पी दलित समुदाय छ त्यसको पनि मुक्ति यी सबै कुराको मुक्तिका लागि अगाडि बढ्ने भनेर हामीले चाहिँ पहिचान सहितको संघीयता त्यसपछि समावेशी लोकतन्त्र समानुपातिक समावेशीकरण राज्यका हरेक अङ्गमा चाहे त्यो प्रदेशमा होस् चाहे गाउँपालिका नगरपालिका होस् चाहे केन्द्र होस् सबै ठाउँमा समानुपातिक समावेशीकरण हुनुपर्ने त्यस्तै अब समृद्धिको मुद्दा होइन सुशासन हुनुपर्ने मुद्दा र त्यसरी नै अब देशलाई समाजवादको गन्तव्यतिर लाने मुद्दा यी कुराहरूलाई चाहिँ हामीले उठायौँ र त्यसबाहेक पनि हामीले चाहिँ भाषा साहित्य संस्कृतिका मुद्दाहरू पनि त्यत्तिकै जोडदार उठायौँ होइन जातीय र वर्गीय मुद्दा सँगसँगै हामीले अब धर्मनिरपेक्षतालाई पनि हामीले जोडदार रूपले उठाएका छौँ अरू कुनै पनि पार्टीले भन्दा हाम्रो पार्टीले यसलाई चाहिँ महत्त्वपूर्ण मुद्दाको रूपमा चाहिँ सधैँभरि अङ्गीकार गर्दै आएका छौँ सांस्कृतिक उत्पीडनका मुद्दाहरूलाई पनि हामीले उठाएका हौँ चाडपर्वमा भएको भेदभाव जस्तो कम्युनिस्ट सरकार आएपछि पनि चाडपर्वमा दिएको छुट्टी चाहिँ कटौती गर्नु होइन त्यो त्यसमा पनि हामीले चाहिँ स्पष्ट भन्यौँ
एउटा चाहिँ बरो एकमुष्ट बिदा दिनुस् अब हिन्दूहरुको लागि दशैंमा 7 दिन लिनुपछि लेओस् अब तामाङहरुले चाहिँ तपाईको लोसारमा 7 दिन पाओस् बा कति दिन लिने एकमुष्ट बिदा दशैं पनि एक दिन बिदा होस् हैन हामीले भन्यो कि समग्रतामा हैन तपाईको अब चाड पर्व बिदा भनेर चाहिँ 12 दिन छुट्याउने कि 15 दिन छुट्याउने एउटा छुट्याउने त्यो छुट्याएपछि नेवारले यमरी पनि मालिन्छ सिधी नखमा लिन्छ दशैंमा पनि अब चाहियो भने त्यो हाम्रो आफ्नो मोहनी भन्ने हुन्छ त्यतिबेला हामीलाई त्यो धेरै चाड त हुँदैन हाम्रो 2-3 दिन मात्रै हुन्छ अब नयाँ वर्षमा हामीलाई धेरै चाहिन्छ हैन तपाईको चाहिँ अब लोसार भन्ने जस्तो हाम्रो चाहिँ नुडा हुन्छ हैन त्यो नुडामा हामी 3 दिन लिउला 4 दिन लिउला हैन अब यसरी एकमुष्ट 15 दिन बिदा चाहिँ चाड पर्व दिने हो भने हामी आफ्नो सबै चाडपर्वमा आवश्यकता अनुसार लिन्छौ अब थारूले पनि आफ्नो चाडपर्वमा लिन्छन् हैन शेर्पाले पनि आफ्नो चाडपर्वमा लिन्छन् अब राई लिम्बू तामाङ मगर गुरुङले पनि आफ्नो चाडपर्वमा लिन्छन् कहीं भेदभाव भएन नि अफिस पनि 12 महिना चल्छ शनिबार र केही राष्ट्रिय पर्व बाहेक हैन 12 महिना चल्छ दशैंमा पनि अफिस चल्छ यार अब कतिबेला कहाँ चल्न सक्छ अफिस भन्छ सारा प्राइभेट सेक्टरका बैंक वित्तीय संस्थाहरुले अहिले चलाइराछ त सरकारी अफिस चाहिँ किन बन्द गर्ने नेपालको उत्पादकको त वृद्धि हुन्छ हैन त्यसले एकमुष्ट चाड पर्व भयो भने अब हिन्दूहरुले दशैंमा लिन्छन् नन हिन्दूहरु सबैले गएर काम गर्दिन्छन् हैन सिंहदरबार पनि चलिरहेको हुन्छ के समस्या भयो अब किराँतहरुले अब उडौली उभौलीमा लिएर हैन कसैले मागीमा लिएर यसरी चाड पर्वमा सांस्कृतिक उमा पनि समानता होस् भन्ने कुरा हामीले उठायौ मैले त संसदमा पनि यसलाई जोरदार रूपले उठाएकी थिए हैन अब भाषिक समानताको मुद्दा पनि हामीले त्यतिकै उठाएकै छौ यस हिसाबले वर्गीय र जातीय मुद्दा मात्रै होइन पहिचानको मुद्दा मात्रै होइन हामीले धर्मनिरपेक्षता सांस्कृतिक समानता संस्कृतिमाथि अनतिक्रम्यता हैन र सबै खालका समानता मान्छेले चाहिँ जन्मेदेखि मर नमरेसम्मको लागि बाँच्दाखेरि चाहिँ सुख शान्तिका साथ हैन बाँच्न पाउँछ भनेर सबै हिसाबले समानताको मुद्दा हामी उठाएका सर अहिलेको राजनीतिक अवस्था हेर्दा अबको पुस्ताले कस्तो राजनीति सिक्ला अबको पुस्ताले वास्तवमा चाहिँ एउटा कल्चरल पोलिटिक्स हैन राजनीतिक संस्कृतिलाई एउटा आधुनिक नेपालसँग सुहाउने गरी संघीय शासन व्यवस्थासँग सुहाउने गरी नै अगाडि बढ्नु पर्ने हो र एकले अर्कोलाई दमन उत्पीडन हैन हामी सबै मानव हौ हामी सबै समान छौं र समानतामा आधारित गरेर सबैको साझा राज्य व्यवस्था सञ्चालन गर्नु भन्ने कुरा नै सोच्नु पर्ने हो तर अहिले सम्म राज्यले खासगरी यो 62-63 सालको परिवर्तनपछि पनि एकल जातीय नेतृत्व र वर्चस्व राज्यमा हुन भयो हैन राज्यमा मात्र हैन पार्टीहरुमा पनि एकल जातीय नेतृत्व र वर्चस्व हुन भयो यो चाहिँ गलत कुरा हो अब नयाँ नयाँ राजनीतिक शक्तिहरु जन्मन्छन् तर जन्मिएका राजनीतिक शक्तिहरुले सबै हिसाबको समानताको कुरा गर्छन् तर व्यवहारमा आफू पनि बिस्तारै चाहिँ कांग्रेस कम्युनिस्ट जस्तै बन्दै जान्छ हैन यो चाहिँ नेपालको लागि चाहिँ राम्रो संकेत होइन हैन कुनै पनि पार्टी यस्तो होस् जो चाहिँ मुखले मात्र नयाँ भन्ने हैन नयाँ राजनीतिक शक्ति भन्ने हैन नयाँ विकल्प भन्ने हैन वास्तविक रूपमै नयाँ राजनीतिक शक्ति र नयाँ विकल्प बन्नका लागि त कांग्रेस र कम्युनिस्टले भन्दा भिन्न आचरण देखाउनु पर्छ भिन्न व्यवहार गर्नु पर्छ सिद्धान्तका राम्रा राम्रा कुरा त धेरैबाट सुनिसक्यो व्यवहार अब जनताले हेर्न चाहेका छन् हैन अब तपाईको कांग्रेस र कम्युनिस्टमा खस आर्य समुदायको नेतृत्व र वर्चस्व भयो भने अब अरु पार्टीमा नेवारको नेतृत्व र वर्चस्व मधेसीको नेतृत्वको वर्चस्व बा अरु जनजातिको नेतृत्व र वर्चस्व हैन बा शिल्पी दलितको नेतृत्व र वर्चस्व चाहेको होइन सबैको साझा पार्टी साझा शासन हो भने संघीय शासनमा त सबैको समानुपातिक प्रतिनिधित्व भएको एउटा पार्टी हो त्यो पार्टी चाहिँ राष्ट्रिय चरित्रको बनोस् त्यसले मेची महाकाली देखियोस् वा लिम्बुवानदेखि खसानसम्म हिमालदेखि चाहिँ तपाईँको मधेससम्म होइन सबैलाई चाहिँ समेटेको होस् एउटा जातीय पार्टी होइन क्षेत्रीय पार्टी होइन एउटा राष्ट्रिय चरित्रको पार्टी बनोस् हामीले त यो चाहेको हो नि होइन
यो कुरा चाहिँ दिन सकेन हैन समानुपातिक समावेशी राज्यले मात्र नै पार्टीमा पनि समानुपातिक समावेशी भयो भने मात्रै राज्यमा पनि हुन्छ किन जसका लाठी उसका भैंसी भन्छन् नि आफ्नो हातमा चाहिँ दारु पनि राखेपछि त कसले कति पस्कि दिने भने त उनीहरूले गर्छन् नि हैन जस्तो आजसम्मको राज्य एउटाको हातमा दारु पनि छ अनि उसले अर्कोलाई चाहिँ समावेशी भनेर ल मधेसीलाई यति जनजातिलाई यति भयो यति अब यसको ठाउँमा चाहिँ अब हामीले के चाहेका हैन नि जनजातिको नेतृत्व र वर्चस्व भएको पनि चाहेका हैन अब जनजातिको हातमा चाहिँ लाठी र भैंसी लिएर अनि के अरु बा दारु पनि लिने अरुलाई चाहिँ पस्किने ल बाहुनलाई यति क्षेत्र यति यो पस्किने होइन हैन मधेसीले चाहिँ दारु पनि लिएर अरुलाई पस्किने पनि होइन सबै मिलेर हैन चाहिँ साझा शासन गर्ने यही हो नि संहिता त संहिता भनेकै साझा शासन हो साझा शासन बिनाको संहिता त संसारमा कहीँ पनि हुँदैन तर नेपालमा अहिले साझा शासन छैन हैन अब स्वशासन त झनै छैन हैन न साझा शासन छ न स्वशासन छ नामको मात्रै संघीय अब यो पनि माने जो हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा अब जनहित आवाज कार्यक्रम हेरिराख्नु भएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा म के भन्न चाहन्छु भने अहिले चाहिँ मुलुक प्रतिगमनको दिशामा छ होइन केपी ओलीद्वारा अहिले चाहिँ जुन संसद विघटनको कदम चालेको छ त्यो अलोकतान्त्रिक पनि छ असंवैधानिक पनि छ र त्यो प्रतिगमनतिर चाहिँ गइ हिँडिरहेको छ त्यो अब यस्तो स्थितिमा संविधानमै नभएको होइन कदम चालेर चाहिँ अहिले संसद विघटन गरिएको हुँदा यसले अन्तर्गतत्व संविधान खारेजीमा पुर्याउँछ होइन त्यसकारण हामीले अब यो संविधान जारी भएको बखत आदिवासी जनजाति मधेसी खस शिल्पी थारू लगायतका विविध समुदायहरूको हक हित अधिकार चाहिँ राम्रोसँग पाएन भनेर चाहिँ मुद्दा उठायौँ जलायौँ तर फरै भए पनि यसमा पहिलाको संविधानहरूभन्दा प्रगतिशील चरित्र फरैभन्दा उपलब्धि त हासिल भएकै थिए त्यसैले त्यो उपलब्धिलाई पनि समाप्त गर्न खोज्ने संहिता गणतन्त्र र धर्मनिरपेक्षताकै विरुद्ध लाग्न खोज्ने होइन 62-63 सालको मुद्दै होइन यो गणतन्त्र भन्ने जस्ता व्यक्ति अहिले प्रधानमन्त्री छन् त्यसले गर्दाखेरि अब हामी सबैले मिलेर संयुक्त जनआन्दोलनमा जानुपर्छ अब नेपाली काङ्ग्रेस पनि यसमा इतिहासबाट शिक्षा लिनुपर्छ होइन बिपी कोइरालाले पनि राजाले दिएको संविधानबाट चुनावमा भाग लियो संविधान सभाबाट भन्ने सम्झौता चाहिँ लागू भएन त्यसमा भाग लिँदा 18 महिनामै ढले अब शेरबहादुरले पनि संविधान यो संसद विघटन गरेर जाँदा राजाले सत्ता हातमा लियो त्यहाँ पनि चाहिँ 4-5 वर्ष हामीले सङ्घर्षै गऱ्यौँ होइन अब त्यस्तै अहिले पनि त्यसबाट शिक्षा लिनुपर्छ होइन सर्पले चाहिँ मुवाई खायो भने पनि बिख लाग्छ शेरबहादुर देउवाजीले बुझ्नुपर्छ कि अब ओलीजीले चाहिँ मेरा केही मान्छेहरू राखिदिएका छन् कि छैनन् भनेर हेर्ने जमाना होइन होइन बाजे अब नेकपा टुक्रिएको स्थिति छ त्यसकारण अब चुनाव भयो भने त मेरो सरकार आइहाल्छ भनेर सोचेर हुन्न आइहाले पनि अब यो चाहिँ यदि सडर भएर गएर ल निर्वाचनलाई चाहिँ सर्वोच्च अदालतले सडर गर्यो भने कुनै पनि सरकारले घर झगडा भयो भने पनि पार्टीभित्रको झगडा भयो भने पनि कति बेला व्यङ्ग पनि गर्ने श्रीमान र श्रीमतीको झङ्गा गरेर पनि लजा भन्दा संसद भङ्ग गरिदिने भयो त भन्ने प्रश्न समेत उठाएको अवस्था छ त्यसैले भोलि अहिले केपी ओलीजी भन्नुहुन्छ द्वितीय चाहियो हामीलाई झन्डै द्वितीय त दिएकै भने फेरि द्वितीय दिएर फेरि पार्टीभित्र कलह भरे केपी ओलीको बाहिर ल अनि फेरि 2 वर्ष पुगेपछि फेरि भङ्ग जोसुकै सरकारले पनि 2 वर्ष आएपछि सरकार भङ्ग गर्दा संसद भङ्ग गर्दै जाने स्थिति भयो भने राजनीति स्थिरता हुन्छ त्यसकारण अहिले तात्कालिक एजेन्डाको रूपमा सबैले मिलेर विघटित संसदको पुनर्स्थापनाका लागि यो एकल एजेन्डामा चाहिँ संयुक्त जनआन्दोलन गरेर यसलाई पुनर्स्थापित गर्नुपर्छ अब अदालतले नै त्यसलाई पुनर्स्थापित गरिदियो सबैभन्दा राम्रो मलाई के विश्वास छ भने अदालतले कुनै पनि राजनीतिक निर्णयलाई सरल गर्ने होइन अदालतले संवैधानिक जाँच गर्ने हो यो संवैधानिक जाँच गर्दा यो कहीँ पनि यो संविधान सम्मत छैन त्यस कारण चाहिँ अब नयाँ ढङ्गले सोच्नुपर्छ अब यसलाई पुनर्स्थापना गरिसकेपछि बरु
अनि हामी छलफल गरौँ र संविधानमा भएका कमी कमजोरीलाई हटाएर संशोधन गर्नको त्यो लागौँ त्यति बेला चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति र चाहिँ पूर्ण समानुपातिक संसदको कन्सेप्टबाट यहाँको व्यवस्थापकीय ढाँचा र चाहिँ शासकीय स्वरूपहरू परिवर्तन गरौँ पहिचानसहितको संहितामा जाउँ र सबैको साझा शासन भएको सबै नेपालीहरूले चाहिँ अपनत्व ग्रहण गर्ने गरी यो संविधानलाई संशोधन गरेर अगाडि बढ्नुपर्छ त तात्कालिक एजेन्डा चाहिँ विघटित संसदको पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन गरौँ इतिहासबाट शिक्षा लिउँ होइन संयुक्त जनआन्दोलनको आधिभेरी सिर्जना गरौँ यति नै कुरा राखेर यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर धन्यवाद छ दर्शक महानुभावहरू यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो यहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै अर्को एपिसोडमा नयाँ अतिथिको साथमा आउने नै छौँ यतिन्जेल सम्पूर्णलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुत हिरोज लोपचन पनि बिदा हुन चाहन्छु नमस्ते धर्म टेलिभिजन हेर्दै गर्नुहोला